नमस्कार, कार्यक्रम विशेष संवाद में स्वागत गर्दछु म सचिता। हामी विशेष संवाद में खासगरी एउटा विषय वस्तु में रहकर कुराकानी गर्दै आइरहेका छौं र आज भने हामी विश्व में महामारी के रूप में फैलिएको कोरोना भाइरस COVID-19 को कारणले गर्दाखेरि विश्व को पर्यटन क्षेत्र शिथिल बनेको छ र सँगसँगै नेपालको पर्यटन क्षेत्र पनि अछुतो छैन र नेपालको पर्यटन क्षेत्र को कुरा गर्ने हो भने यति बेला करीब करीब 9 महीना बितिसके कोरोना को कहर तर पनि के कसरी यो पर्यटन क्षेत्रलाई चलायमान बनाउने गतिविधिहरु के कसरी सञ्चालन गर्ने भन्ने कुरा अझै पनि सरकारले कुनै ठोस योजना तयार गर्न सकेको छैन भने यस क्षेत्रमा लागेका व्यवसायीहरु पनि के गर्ने कसो गर्ने कसरी खोल्ने लगायतका चिन्ता मा उनीहरू बसिरहेका छन्। आज हामी ठमेलको विषयमा कुरा गर्नेछौँ किनभने ठमेल भन्ने बित्तिकै त्यहाँ बाह्य होस् अथवा आन्तरिक पर्यटकहरू त्यहाँ घुम्नको लागि रमाउनको लागि हेर्नको लागि खान बस्नको लागि आउने गर्नुहुन्छ, रोजाइमा पर्छ। तर यति बेला ठमेल जुन पहिलेको अवस्थामा भने फर्किन सकिरहेको छैन र सँगसँगै ठमेल व्यवसायहरूले के पनि भनिरहनु भएको छ भने हिजो मात्रै उहाँहरूले अब रात्रिकालीन व्यवसाय सञ्चालन गर्न दिनुपर्छ र सँगसँगै सरकारले ठमेल व्यवसायीहरूको लागि भनेर सहुलियत ऋण दिन्छु भनेको थियो तर त्यो नपाएको गुनासो पनि उहाँले गर्नुभएको छ। सँगसँगै डिमान्ड शुल्क लगायतका यावत समस्या रहेका छन् पर्यटन व्यवसायको। आज यो विषयमा कुराकानी गर्नेछु र कुराकानीको लागि यति बेला हामीसँग हुनुहुन्छ ठमेल पर्यटन विकास परिषदका उपाध्यक्ष हुनुहुन्छ भविशोर शर्मा र उहाँ COVID-19 टुरिज्म बिजनेस डिजास्टर कोअर्डिनेसन कमिटीको संयोजक पनि हुनुहुन्छ र पर्यटन व्यवसायी पनि हुनुहुन्छ। उहाँसँग समग्र अहिले पर्यटन क्षेत्रमा देखिएको समस्या चुनौती र सँगसँगै अबको यात्रा के हुनेछ यसमा कुरा गर्नेछु। सर स्वागत छ। हस् धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। हिजो तपाईँहरू त सडकमा उत्रिनु भयो नि, खास कारण के हो? अब यो COVID-19 नेपालको पर्यटन क्षेत्रमा जुन खालको असर गर्यो र विशेष गरी नेपालको पर्यटन क्षेत्रको हब भनेर मानिने ठमेल र नेपालीहरूले युरोप भनेर चिन्ने ठमेल त्यहाँ चाहिँ सबैभन्दा बढी प्रभावित भयो र त्यहाँ चाहिँ सयौँ प्रकृतिका व्यवसायहरू छन्, स्पाहरू, होटेलहरू, रेस्टुराँहरू, रात्रिकालीन व्यवसायहरू लगायतका हजारौँ सयौँ प्रकृतिका व्यवसायहरू छन् र राज्यले केही व्यवसायहरूलाई खोलेर सुचारु गर्ने एउटा अनुमति दिएको दियो तर के व्यवसायहरूलाई चाहिँ अहिले पनि तपाईँहरूले बिना कारण यो हामी यो गर्छौँ र यसरी तपाईँहरूले खोल्नुहोस् भन्ने कुनै आधार छैन तर अहिले तपाईँहरूले यो व्यवसाय नखोल्नुहोस् भन्ने बिना कारण त्यो बन्द गरिरहेको हुनाले अब व्यवसायीहरू रोगले होइन भोकले मर्नलाई बाध्य हुने बेला भयो। अब व्यवसायीहरू कोरोनाले मर्ने होइन आत्महत्या गरेर मरेर कतिजनाले आत्महत्या गरेर मरे भनेर चाहिँ काउन्ट गर्ने बेला भयो र हजारौँ मजदुरहरू विस्थापित भएर भोक खान नपाएर तपाईँको भोक भोकै बाटोमा सुत्नुपर्ने अवस्था सिर्जना भइसक्यो र अब हामी यो बिना कारण राज्यले हामीलाई चाहिँ यसरी रोक्छ भने हामी रोकेर बसिनु हुँदैन र हाम्रा व्यवसायहरू हिजोकै अवस्थामा जसरी हामीले चलाएका थियौँ त्यही अवस्थामा चाहिँ हामीले सुचारू गर्नुपर्छ। अब व्यवसाय हुने अवस्था त छैन तर हामीले बन्द गऱ्यौँ भनेर चाहिँ सन्देश दिनुभन्दा हामीले खोल्यौँ भनेर सन्देश दियौँ भने आज या भोलि केही न केही मुभमेन्टहरू हुन्छ भन्ने उद्देश्यका साथ अहिले ठमेल क्षेत्रमा जति व्यवसायहरू बन्देज गरेको छ राज्यले नखोल्न भनेर भनेको छ, कस्ता व्यवसायलाई व्यवसायलाई बन्देज गरेको छ सरकारले, अब कस्तोलाई चाहिँ खोल्न दिएको छ? ठमेल क्षेत्रमा हामीले हेर्दाखेरि विशेष गरी रात्रिकालीन मनोरञ्जनसँग जोडिएका व्यवसायहरू र स्पासँग जोडिएका हेल्थसँग जोडिएका व्यवसायहरूलाई चाहिँ अहिले खोल्न नदिएको अवस्था छ र हामीले चाहिँ यी व्यवसायहरू खोल्न पाउनुपर्छ भनेर चाहिँ हिजोबाट हामी सडक आन्दोलन एउटा चाहिँ सौहार्दपूर्ण वातावरणमा शान्त तरिकाले सडकमा व्यवसायी र मजदुरहरू उत्रेका छौँ र यो कुराहरू राज्यले सुन्नुपर्छ किनभने हामी सडकमा आउनुभन्दा अगाडि यो व्यवसायसँग जोडिएका विभिन्न निकाय जस्तै सिडिओ कार्यालय, पर्यटन मन्त्रालय, टुरिज्म बोर्ड लगायतका सम्बन्धित संस्थाहरूमा निकायहरूमा हामीले ज्ञापन पत्र दिइसकेका छौँ र हाम्रा व्यवसायहरू खोल्न दिनुहोस् र हामी विश्व स्वास्थ्य सङ्गठनले अपनाएको र नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले अपनाएका जुन स्वास्थ्य सम्बन्धी प्रोटोकलहरू छन् ती प्रोटोकलको पालना गरेर हाम्रा व्यवसायहरू खोल्छौँ र हाम्रा मजदुरहरूलाई हामीले बचाउँछौँ भनेर चाहिँ हामी उहाँहरूलाई त्यो पटक पटक जाहेर गरिसकेका छौँ र त्यसैको कार्यान्वयन नभएको हुनाले ती कुराहरूको कार्यान्वयन नभएको हुनाले साङ्केतिक रूपमा हिजो हामी सडकबाट ज्ञापन पत्रमा के छ, थोरै ज्ञापन पत्र कुरा गरौँ। हामीले ज्ञापन पत्रमा अहिले जे कुराहरू सडकबाट भनिरहेका छौँ त्यही कुरा नै हो किनभने हामीलाई तपाईँहरूले बिना कारण
व्यवसाय बन्द गर्न भन्नुभएको छ र आज हामीसँग हजारौँ मजदुर छन्। हामी करोडौँ रुपियाँ लोन लिएर हाम्रो व्यवसायहरू सुरु गरेका छौँ। हिजो भिजिट वर्ष 2020 टार्गेट गरेर हामीले विभिन्न संरचनाहरू बनायौँ, हाम्रा व्यवसायका क्यापासिटीहरू बढायौँ, हाम्रा स्टकहरू बढायौँ, चाहे सेवाको हिसाबले होस् चाहे प्रोडक्टको हिसाबले होस्। र हामीले 2020 स्वागत गर्न नपाउँदै यो कोरोनाको महामारीले हामी आफ्ना व्यवसायहरू बन्द गरेर भाग्नुपर्ने वातावरण राज्यले सिर्जना गर्यो, रोगले भन्दाखेरि पनि राज्यले सिर्जना गर्यो। आज तपाईँको दिनमा हजारौँ मान्छेहरू सङ्क्रमित भएको छ र यस्तो अवस्थामा चाहिँ राज्यले बिना कारण अहिले कहिले हामी फ्रीमा पिसिआर चेक गर्छौँ भन्छ, कहिले 15,000 तिर्नुपर्छ भन्छ, कुनै पनि गहिरो कुनै पनि गहिराईमा पुगेर त्यो अध्ययन नगरिकन एउटा बच्चाले गरे जस्तो डिसिजन, एउटा बाटोमा बसेर चिया गफमा गर्ने जस्ता डिसिजन प्रधानमन्त्री लेभलको प्रधानमन्त्रीको क्याबिनेटले गर्छ र त्यस्ता चिजहरूलाई आज कार्यान्वयन गराइन्छ, 24 घन्टामा विरोध भयो भने फेरि भोलि बदर गरिन्छ। यस्ता खालका चाहिँ निर्णय गरेर अनिर्णयको बन्दी बनाएर चाहिँ व्यवसायहरूलाई बन्द गरेर राख्न पाइँदैन र हामीले हिजकै अवस्थामा चाहिँ व्यवसायहरू खोल्न पाउनुपर्छ र हामी खोल्छौँ भनेर नै ती शब्दहरू ती वाक्यहरू राखेर हामीले चाहिँ ज्ञापन पत्र दिएका छौँ। त्यसैको कार्यान्वयन नभएको हुनाले साङ्केतिक रूपमा अहिले हामी सडकमा आएको। यो ज्ञापन पत्र बुझाइसकेपछि तपाईँहरूलाई खबर केही आछ? छैन छैन, उहाँहरूले आश्वासन दिनुहुन्छ। हामीले बुझाउँदाखेरि हामी चाहे नेपाली नागरिक बनाऊ, चाहे व्यवसायी बनाऊ, चाहे मजदुर बनाऊ, हामी आश्वासन बाहेक अहिलेसम्म नेपाल सरकारबाट केही पनि पाउन सकेका छैनौँ। र हामी नेपाल सरकार माताहतका विभिन्न निकायमा गएर कुरा गऱ्यौँ भने उहाँले मिठो आश्वासन दिनुहुन्छ, अब छिटै नै हामी तपाईँको यी कुराहरू चाहिँ कार्यान्वयन गर्छौँ। चाहे तपाईँले सहुलियत लोनका कुरा गर्नुहोस्, चाहे डिमान्ड शुल्कका कुरा गर्नुहोस्, चाहे तपाईँले यी अहिले बन्द गरेका व्यवसायहरू खोल्ने कुराहरू गर्नुहोस्, उहाँहरूको मापदण्ड उहाँहरूले बनाएका कुराहरू सबै फेल भइसक्यो र उहाँहरूसँग चाहिँ यो COVID-19 इफेक्ट हुने गरी कन्ट्रोल गर्न सक्ने गरी कुनै पनि आधार अहिलेसम्म हामीले देखेका छैनौँ भने अब आजको दिनमा हामी चाहिँ रोगले होइन भोक्ने मर्ने पर्ने अवस्था भएको हुनाले हामीलाई चाहिँ गरी खाना देऊ र खाँदा खाँदै हामी मऱ्यौँ भने बरु हामी सन्तुष्ट छौँ। तर तिमीले थुनेर राखेर हामी आत्महत्या गर्नु पऱ्यो भने यो राज्यको पनि व्यवहार होला र त्यो चाहिँ सन्देश पनि नराम्रो जाला भनेर आज हामीले यी खालका प्रेसरहरू दिएका छौँ। यो आन्दोलन कहिलेसम्म त तपाईँहरूको? जबसम्म हाम्रा मागहरू कार्यान्वयन हुन्नन् र यो साङ्केतिक रूपमा हामीले सुरु गरेको आन्दोलन हो। यो आन्दोलनले विभिन्न चरणमा विभिन्न रूप लिँदै जान्छ र ती कुराहरू हामीले गर्ने एक्टिभिटिजको सन्देश चाहिँ नेपाल सरकारका विभिन्न निकायलाई हामीले दिँदै पनि जान्छौँ र जबसम्म कार्यान्वयन हुँदैन तबसम्म हामी हाम्रा मागहरूलाई पुरा गराउनको लागि आन्दोलनमै हामी रहन्छौँ। यो महामारीमा भनौँ भेला भएर आन्दोलन गर्नु कति उपयुक्त होला? अब यहाँहरूले देख्नु भएको छ होइन, प्रधानमन्त्री कार्यालयमा मिटिङ बस्नु पऱ्यो भने त्यहाँ 100 जना बस्दाखेरि बर्थडे पार्टी गर्दा कुनै त्यहाँ चाहिँ डिस्टेन्सको मेन्टेन हुँदैन, त्यहाँ मास्क लगाउनु पर्दैन, सङ्क्रमण हुँदैन। र कुनै व्यवसायी र मजदुरले म मेरो व्यवसाय गर्छु म यो गर्छु भन्यो भने त्यहाँ सङ्क्रमण हुन्छ, त्यहाँ समस्या सिर्जना हुन्छ र त्यो गर्न पाइँदैन भनेर राज्यले भन्छ। त्यसले गर्दाखेरि यदि राज्यले व्यवस्थित तरिकाले आफ्ना जनतालाई बाँच्ने आधार गरिखाने आधार र विभिन्न अप्सनहरू दिएर चाहिँ व्यवस्थापन गर्न खोजे सकेको भएदेखि चाहिँ तपाईँले भने जस्तै हो, यस्तो बेलामा चाहिँ हामी सडकमा आउनु अथवा हामीले चाहिँ भेला भनेपछि रोगले हामी 2 महिना बाँच्छौँ भने भोकले त आज खान पाएन भने भोलि मर्छ मान्छे, तपाईँको 3 दिन खान पाएन भने 4 दिनको दिन मर्छ मान्छे, भनेपछि हामी अब चाहिँ त्यो 2 महिनासम्म बाँच्ने आशामा चाहिँ बस्ने कि तपाईँको चाहिँ आज भोलि पनि मर्ने भन्ने कुराहरू यहाँ अहिले यो सवालहरू व्यवसायमा आएको छ, यो सवालहरू तपाईँको मजदुरमा आएको छ। समस्या भनिदिनुहोस् न व्यवसायहरूको। व्यवसायीहरूको समस्या त आज यति धेरै छन् कि हामीले यी कुराहरू भनेर साध्य नै छैन। हामी पटक पटक हाम्रा प्रेस विज्ञप्तिबाट भनेका छौँ, हाम्रा चाहिँ निकायसँग जोडिए टुरिज्म व्यवसाय व्यावसायिक निकायसँग जोडिएका संस्थाका साथीहरूले बोल्नुभएको छ र आजसम्म कुनै पनि कुराहरू लागू भएको छैन। हामी यति प्रेसर क्रिएट गऱ्यौँ सरकारलाई, सरकारले के सोचिरहेको छ भन्दाखेरि काग कराउँदै जान्छ पिना सुक्दै जान्छ, एक दिन थाक्छन् कराउन देऊ न नथाकन जरी कराइहाल्छन् नि भन्ने खालको कानमा तेल हालेर सुत्ने र खालि कुराहरू सुन्ने मात्र काम गरेको छ। त्यसले गर्दाखेरि पर्यटन क्षेत्रका व्यवसायीका अरू क्षेत्रमा पनि यस्ता समस्याहरू होलान्, विशेष गरी पर्यटन क्षेत्रका व्यवसायी र मजदुरहरूमा यति धेरै समस्याहरू छन्। आज घरको भाडा तिर्न सकेको छैन, घर धनीले चाहिँ भाडा तिरेन भने तेरो सामान हटाएर लिएर जा भन्छ, कोठामा बस्ने मजदुर छ हाम्रो भने अथवा व्यवसायी छ भने तिमीले कोठा छोडिदेऊ भन्छ होइन, बस्ने ठाउँबाट पनि हामी सडकमा आउनुपर्ने अवस्था छ, व्यावसायिक ठाउँबाट पनि हामी सडकमा आउनुपर्ने अवस्था छ र खान नपाएर हामी भनेपछि तपाईँहरूको यो पेसा नै सङ्कटमा परेको, धरापमा परेको छ, एकदमै सङ्कटमा परेको छ। किन सङ्कटमा परेको छ भन्दा राज्यले यो क्षेत्रलाई कुनै पनि
सहुलियत हुने खालका कार्यक्रम नल्याएको र ल्याएका कार्यक्रमहरू पनि कार्यान्वयन नगरेको जस्तो सहुलियत तपाईँहरूलाई बाँच्नको लागि भनेर सहुलियत ऋण पनि ल्याएको थियो नि सरकारले हामीले आजभन्दा 5 महिना अगाडि नयाँ आर्थिक वर्षमा आएका नीति तथा कार्यक्रममा त्यतिखेरको यो कोरोनाको महामारी व्यापक रूपमा चाहिँ फैलिसकेको थियो र उहाँहरूले चाहिँ विशेष गरी पर्यटन क्षेत्र इफेक्टेड हुने भयो र नेपालको पर्यटन क्षेत्र विदेशी पर्यटकसँग रिलेटेड छ त्यसले गर्दाखेरि विदेशी पर्यटकहरू नेपालमा नआएसम्म नेपालको पर्यटन क्षेत्र उठ्न सक्दैन त्यसले गर्दाखेरि नेपालको पर्यटन क्षेत्रमा र विशेष गरी 2020 टार्गेट गरेर गरेका लगानीहरूमा चाहिँ त्यसलाई बचाइराख्नको लागि हामी सहुलियत लोन दिन्छौँ सहुलियत ऋण दिन्छौँ भनेर चाहिँ नीति तथा कार्यक्रममा आयो र हामी चाहिँ के मौका पऱ्यो पर्यटन क्षेत्रका व्यवसायीहरू र पर्यटन क्षेत्रका मजदुरहरू भन्दा अब सरकारले हाम्रो केही सुनवाई गर्छ होला हामीलाई केही राहत दिन्छ होला हामी त्यसलाई निरन्तर सम्बन्धित निकायमा गयौँ छिटोभन्दा छिटो यो कार्यान्वयन गरिदिनुहोस् छिटोभन्दा छिटो यो लागू गरिदिनुहोस् र हामीले त्यसबाट केही अनुभूति गर्न पाऊँ भनेर हामी पटक पटक प्रेस विज्ञप्तिदेखि लिएर ज्ञापनपत्रदेखि लिएर विभिन्न ठाउँमा गयौँ आजको दिनसम्म हामीले केही पनि अनुभूति गर्न सकेका छैनौँ केही राहतको कार्यक्रमहरू पाउनु भएको छैन आज 5 महिना बितिसक्यो तपाईँको हामीले कुरा गर्दै गर्दाखेरि 50 अर्बको जुन सहुलियत ऋणका कुराहरू थिए त्यो नीति तथा कार्यक्रममा आयो मौद्रिक नीति आयो निर्देशिका बनेर आयो आज त्यो कहाँ गयो हामी तपाईँले मौद्रिक नीतिमा त हाम्रो लागि धेरै कुरा समावेश गरिएको छ भनेर खुसी पनि हुनुभएको थियो हामी पर्यटन व्यवसायीहरू यति उत्साहित भएका थियौँ राज्यले नीति तथा कार्यक्रम ल्याउँदा र मौद्रिक नीति ल्याउँदाखेरि पनि हामी खुसी भएका थियौँ तर कुनै एउटा पसलमा लड्डु सजाएर राखेको छ बाहिर बस्ने मान्छेले बाटोमा हिँड्ने मान्छेले लड्डु देखेर खुसी भएर त सधैँ भएर त हुँदैन एउटा मान्छेले यो लड्डु बाँड्छु र अनि तिमीले चाहिँ खान पाउँछौ भनेर चाहिँ बाहिर लाइन लाएर मान्छे राख्छ अनि लास्टमा त्यो लड्डु भित्रैबाट चाहिँ उसले बेचेर सिद्धाइदिन्छ अनि बाहिर लाइनमा बस्ने मान्छे हेरेको हेरै हुन्छ त्यस्तै अवस्थामा चाहिँ आज पर्यटन क्षेत्रका व्यवसायीहरू पुगेका छौँ किनभने हामीले जुन एउटा उत्साह उमङ्ग नीति तथा कार्यक्रममा फिल गरेका थियौँ त्यो कुराहरू आज केही पनि हुन सकेको छैन त्यसले गर्दाखेरि अहिले पनि मैले के भन्छु भन्दाखेरि राज्यले सकेसम्म छिटो जुन हिजो कमिटमेन्ट गरेका कुराहरू जुन हिजो हामीलाई दिन्छौँ भनेका कुराहरू त कार्यान्वयन गर हामी त अरू धेरै माग गरेका छैनौँ आज पर्यटन क्षेत्रमा का मजदुरहरूलाई कम्तीमा यो अवस्थामा टिकाएर राख्ने वातावरण सिर्जना गरिदेऊ हामीले पर्यटन क्षेत्रमा गरेका लगानीहरू टिकाएर राख्ने वातावरण सिर्जना गरिदेऊ हिजो पर्यटन क्षेत्रमा पर्यटन व्यवसायीहरूले लगानी गरेर राज्यको कुनै पनि योगदान बिना आज पर्यटन क्षेत्र जति पर्यटन इन्डस्ट्री फैलिएको छ जति बढेर गइरहेको छ जति एक्सपान्ड भइरहेको छ त्यो पर्यटन व्यवसायीले गर्दाखेरि चाहिँ यो अवस्था भएको र पर्यटन क्षेत्रबाट हिजो राज्यले कति राजस्व सङ्कलन गरेको छ कति व्यवसायहरूले कति रोजगारी सिर्जना गरेका छन् त्यसबाट राज्यलाई कति टेवा पुगेको छ त्यसको कम्तीमा मूल्याङ्कन गर र यस यो अवस्थामा चाहिँ यो क्षेत्रलाई चाहिँ तिमीहरूले विस्थापित गर्ने गरी र यो क्षेत्रलाई चाहिँ पुरै छायामा पार्ने गरी अगाडि बढ्यो भने भोलि राज्यले पनि अर्थतन्त्रमा ठुलो क्षति गर्नुपर्छ रोजगारीको हिसाबले पनि ठुलो क्षति हुन्छ र आज पर्यटन व्यवसायीहरूले जुन पर्यटन क्षेत्रमा लगानी गरेका छन् त्यो कर्जा सही समयमा सही तरिकाले भुक्तानी गर्न सकेनन् भने बैङ्कहरू यति धराशायी भएर जान्छन् त्यसको क्षति राज्यले बिहोर्नै सक्दैन ठमेल व्यवसायहरूको समस्या र उनीहरू के चाहन्छन् हामीले चाहिँ चाहने भनेका यही विषयवस्तुहरू नै हुन् हामीले हाम्रो व्यवसायलाई टिकाउने वातावरण सिर्जना गरिदेऊ र आजको अवस्थामा पर्यटन व्यवसायीहरू पर्यटकहरू आएर चलायमान हुन सक्ने अवस्था छैन तर पनि हामीले आशा गरेका छौँ हाम्रा व्यवसायहरू खोलेका छौँ अहिले तपाईँ ठमेलतिर जानुभयो भने करिब करिब 70-80% व्यवसायहरू खोलेको पाउनुहुन्छ र त्यो बिजनेस होला भनेर होइन कि कम्तीमा अब हामी के गर्ने त भनेर एउटा छलफलको वातावरण सिर्जना हुन्छ र अर्को आफ्नो व्यवसायहरू सरसफाइ हुन्छ र आफूसँग भएका सामानहरू पनि त्यहाँ बिग्रिसकेका छन् तिनीहरूलाई चाहिँ सरसफाइ गरिसकेपछि सुरक्षित हुन्छन् र अब के गरेर जाने भनेर छलफलको वातावरण पनि अगाडि बढ्छ भन्ने हिसाबले ठमेल क्षेत्रका पर्यटन व्यवसायीहरूले करिब करिब आफ्ना व्यवसायहरू खोलेर बस्नुभएको छ र आफूले कति छन् त्यहाँ ठमेलका व्यवसायहरू करिब करिब अब हाम्रो डाटा अनुसार कोर ठमेल भनेर बुझ्दाखेरि हामी चाहिँ 6,000-7,000 हाराहारीमा व्यवसायहरू पाउँछौँ र अहिले एक्सपान्ड भएको ठमेल हेर्ने हो भने पोकनाझोल कालधारा धोबी चौर होइन लगायत यता नर्देवीतिर पनि केही पार्टहरू अहिले त्यहाँ राम्रा राम्रा होटलहरू आएका छन् धेरै पर्यटन व्यवसायीहरू त्यहाँ हुनुहुन्छ त्यस्तै समग्र त्यो एरियालाई हामीले समेटेर हेर्ने हो भने 10,000 हाराहारीमा अहिले त्यो कति मजदुरलाई तपाईँले रोजगारी दिनुभएको थियो अब हामी चाहिँ एकदम माइक्रो लेभलमा गएर चाहिँ डिटेल डाटा चाहिँ मसँग पनि छैन हामीले करिब करिब चाहिँ त्यो क्षेत्रको व्यवसायको उसमा हेर्दाखेरि 1,00,000 हाराहारीमा त्यहाँ मजदुरहरूले रोजगारी पाउनु भएको छ फेरि कस्तो हो भन्दाखेरि मजदुर भनेको पर्यटन क्षेत्रका हामी पनि मजदुर हौँ कि पर्यटन क्षेत्र भनेको यस्तो क्षेत्र हो जहाँ मजदुर र व्यवसायीको सम्बन्ध भनेको
एकदम नङ्ग्रो मासुको जस्तो हुन्छ र एकदम नजिक हुन्छ, किनभने हिजोका मजदुर आजका साउजी हो, आजका मजदुर फेरि भोलिको साउजी हो। पर्यटन क्षेत्र भनेको स्वरोजगार इन्डस्ट्री पनि हो कि, तपाईँको फ्यामिली बिजनेस। त्यहाँ अधिकांश पसल अफिसहरूमा गएर हेर्नुभयो भने आफ्नै फ्यामिली बिजनेस हुन्छ, अनि त्यो फ्यामिलीभन्दा बाहिरको मान्छेहरू अर्को दुई चारजना राखिएको हुन्छ, अनि उनीहरू ट्रेन हुन्छन् फेरि भोलि गएर उनीहरूले अथवा त्यही नेचरको, चाहे ट्रेकिङमा बस्नेले ट्रेकिङै खोल्छ, ट्राभलमा बस्नेले ट्राभलै खोल्छ, होटेलमा बस्नेले होटेलै खोल्छ, ह्यान्डिक्राफ्टमा बस्नेले ह्यान्डिक्राफ्टै खोल्छ, र यसरी फेरि उनी चाहिँ भोलि दुई चार वर्ष एक्सपिरियन्स बटुलिसकेपछि आफू चाहिँ ट्रेन भइसकेपछि विभिन्न सोर्सहरू जुटाएर फेरि उनी चाहिँ साउजी बनेर आउँछ, फेरि अर्को नयाँ पिँढी आउँछ, फेरि त्यहाँ मजदुरबाट सुरु गर्छ। भनेपछि पर्यटन क्षेत्र यस्तो हो, जहाँ चाहिँ मैले पिएचडी गरेर आएँ भोलिबाट चाहिँ मैले एउटा होटेल खोल्छु अथवा ट्रेकिङ खोल्छु म चलाइहाल्छु भन्ने क्षेत्र होइन, त्यो क्षेत्रमा व्यवस्थित छ सेवा दिनको लागि चाहिँ तलबाट नै नआएसम्म, तलबाट नै आफ्नो स्किल डेभलप नगरेसम्म त्यहाँ चाहिँ काम गर्न सकिँदैन। त्यसले गर्दाखेरि त्यसरी आइरहेको हुनाले उसले हिजो मजदुर हुँदाखेरि कस्टमरलाई के सेवा गर्नु परेको थियो, त्यो त्यसपछि ऊ चाहिँ पोर्टर हुँदाखेरि के सेवा गर्नु परेको थियो, गाइड हुँदाखेरि के गर्नु परेको थियो, र रिसेप्सनिस्ट हुँदाखेरि के गर्नु परेको थियो, तलबाट माथिसम्मको पुरै नलेज उसँग चाहिँ इनअप भइसकेपछि ऊ साउजीमा परिणत हुन्छ, उसले आफ्नो पसल खोल्छ, होटेल खोल्छ अथवा अफिस खोल्छ, र फेरि उसले चाहिँ त्यही ट्रेनबाट तलबाट चाहिँ अरू भाइ बहिनीहरूलाई ल्याएर सिकाउँछ। अनि यो तरिकाले चाहिँ पर्यटन क्षेत्र फैलिँदै गएको, र पर्यटन क्षेत्रमा अर्को पनि के राम्रो पक्ष छ भन्दाखेरि आज कोही व्यवसायीले त्यहाँ कमाउनु भयो भने आज उहाँसँग एउटा ट्रेकिङ अफिस छ भने भोलि उहाँले दुईवटा बनाउनु भएको हुन्छ, तिनवटा बनाउनु भएको हुन्छ, एउटा होटेल छ भने उहाँले बढाएर दुईवटा तिनवटा बनाउनु भएको हुन्छ, त्यसरी एक्सपान्ड हुँदै गइरहेछ। र पर्यटन क्षेत्रभन्दा बाहिरबाट कोही पनि मान्छे आएर पर्यटन क्षेत्रमा, जस्तै म सिमेन्ट फ्याक्ट्री खोल्छु भनेर जो पनि गएर लगानी गर्न सकियो, र पर्यटन क्षेत्रमा म पर्यटन क्षेत्रबाट यसरी बिजनेस गर्छु भनेर बाहिरको मान्छे चाहिँ थोरै आएर लगानी गर्नुहुन्छ। र यदि उहाँले लगानी गर्नुभयो भने मैले अगाडि भने फाइभ स्टार होटल होइन कर्पोरेट कम्पनीहरू त्यस्ताहरू आएर त्यही त। अब तपाईँहरूको समस्या भनेको हामी खाली पेट काम गर्न सक्दैनौँ, हामीलाई हामी ऋणी छौँ, ऋण तिर्न हामी नसक्ने अवस्थामा पुग्यौँ, सरकारको साथ र सहयोग चाहिन्छ भनिरहेको अवस्थामा। अब यो सरकारले तपाईँले पटक पटक आग्रह गर्दा पनि सरकारले तपाईँको कुरा सुनेको छैन, अब के गर्ने कसो गर्ने के छ तपाईँहरूको? अब हामीसँग त हामीले जनताले गार्जनको रूपमा अनुभूति गर्ने भनेको आफ्नो सरकारलाई हो, र हाम्रा मागहरू हामीले राख्ने भनेको सरकारलाई नै हो होइन। र अहिले त दिए खाने खान नपाए मर्ने, त्यो बाहेक पर्यटन मन्त्रीलाई पनि तपाईँले भेट्न सक्नुहुन्छ, हामीले पर्यटन मन्त्रीज्यूलाई भेटेका छौँ, सम्बन्धित निकायका हरेक व्यक्तिहरूलाई भेटेका छौँ, हरेक कार्यालय प्रमुखहरूलाई भेटेका छौँ, र अहिलेसम्म बस्दाखेरि उहाँले मिठो कुरा गर्नुहुन्छ। मैले एक दुई तिन भनेर कुरा गर्दाखेरि यो विगतको यो आठ महिनाको अन्तरालमा पर्यटन क्षेत्रसँग जोडिएका विभिन्न सङ्घ संस्थाहरूले गरेको अभियानका कुराहरू गर्दाखेरि हामीले सुरुमा के गर्यौँ, भाडा समायोजन गर्नु पऱ्यो, पर्यटन क्षेत्रमा महँगो भाडा छ, र अब यो भाडा चाहिँ पर्यटन व्यवसायीहरूले तिर्न सक्दैनन्, किनभने अरू लोकल व्यवसायहरू चाहिँ भोलि खुल्दा साथ व्यवसाय हुन सुरु गर्छ र नाफामा नगए पनि ब्रेक इभनमा जान सक्छन्, तर पर्यटन क्षेत्र त खोल्यो भने पनि हामी झन् लसमा हो होइन। अब हामीले हाम्रा मजदुरहरू अहिले बिचरा आकुल बेकुल भएर बसेका छन्, उनीहरूलाई बोलाउनु पऱ्यो, अनि उनीहरूले काम सुरु गर्न गर्छन्, त्यसपछि उनीहरूलाई तलब दिनु पऱ्यो, त्यो भइसकेपछि हाम्रो खर्च त झन् भन्दा झन् बढ्दै जाने हो नि त, हाम्रो व्यवसाय त जिरो अवस्थामा छ। त्यसले गर्दाखेरि सबभन्दा पहिला केही न केही भाडा समायोजन गरौँ, र जसले जति गर्न सक्छ त्यो गरौँ, र जसको घरमा जो बसेको छ त्यो घरबाट उसको कारणले भाडाको कारणले त्यो भयो कि भएन, तपाईँले यो विषय पटक पटक उठाउनु भएको, व्यवसायीहरू विस्थापित नहुन् भन्ने हामीले उद्देश्यले काम गऱ्यौँ, त्यो धेरैसम्म धेरैमा लागू भयो, तर कति घरधनीहरूले त्यसलाई कोअपरेट गरिदिनु भएन। किन गरिदिनु भएन भन्दा उहाँहरूलाई अलिकति घमण्ड पनि होला, हामी घरधनी हो होइन, हिजो तिमीहरूले कमाएको बेलामा किन तिमीहरूले हामीलाई बढी दिएका थियौ र भन्ने कुराहरू पनि आए। त्यहाँका पर्यटन व्यवसायीहरूले कमाएर त्यही क्षेत्रमा लगानी गरे नि त, हिजो ठमेलमा 15 वर्ष अगाडि हेर्नुभयो भने 50-60 घर थिए, 100 घर थिए भने आज हजारौँ घर भइसक्यो नि त, ती घर कुले भाडामा लिएर चाहिँ व्यवसाय गरेको छ त, ठमेलमा बनाउने घर र सामाकुसीमा बनाउने घरको भ्यालु घरको चाहिँ कन्स्ट्रक्सन कस्ट त एउटै हो नि त, ठमेलमा बनाउँदाखेरि सुन चाँदीले बनाउने र सामाकुसीमा बनाउँदाखेरि सिमेन्ट र बालुवाले बनाउने भन्ने त होइन नि त। त्यो कारणले गर्दाखेरि ठमेल किन राम्रो भयो भन्दाखेरि, ठमेल किन महँगो भयो भन्दाखेरि, त्यहाँका घरधनीहरूले संरचना बनाइदिए, अनि पर्यटन क्षेत्रमा म व्यवसाय गर्छु भन्ने पर्यटन व्यवसायीहरू त्यहाँ आए, आएपछि त्यो ठाउँको उनीहरूले मार्केटिङ गरे, र त्यो ठमेल बन्नको लागि घरधनीको पनि त्यत्तिकै भूमिका छ, व्यवसायीको पनि त्यत्तिकै भूमिका
भूमिका छ। त्यो घरदैनले मात्रै ठमेल बन्ने भए त तपाईँको थानकोट ठमेल बने हुन्थ्यो नि त, होइन र लभन्नु त बालाजु ठमेल बने हुन्थ्यो नि त। घरदैनले मात्रै बन्ने भए त त्यहाँ पनि त घरदैनीहरूले टावर बनाएका छन्, बिल्डिङ बनाएका छन्। फेरि व्यवसायीहरूले मात्रै ठमेल बन्ने भए व्यवसायीले त आफ्नो सामान आफ्नै घरमा राखेर बेचे हुन्थ्यो, होइन र कुनै निश्चित ठाउँ होइन, सबैको जमघट हुने, सबै चिजले चाहिँ त्यो परिपूर्ण हुनु पर्यो, त्यहाँ चाहिँ सबै खालका व्यवसायीहरू आउन सक्ने वातावरण सिर्जना हुनु पर्यो। त्यो कारणले गर्दा व्यवसायी र घरधनीको दुवैको साझा अभियानमा ठमेल बनेको र यदि व्यवसायीले मात्रै चाह्यो भने पनि ठमेल बन्दैन थियो र घरधनीले चाह्यो भने पनि ठमेल बन्दैन थियो। त्यसले गर्दाखेरि लामो अनुभव प्राप्त व्यवसायीहरू आज भाडा महँगो भयो भनेर चाहिँ ठमेलबाट विस्थापित हुनुभयो भने भोलि ती घरहरूमा कस्ता व्यवसाय आउनुहुन्छ न घरधनीलाई थाहा हुन्छ न वरिपरिका व्यवसायीलाई थाहा हुन्छ। त्यसपछि उहाँहरूले गर्ने एक्टिभिटिजहरू फरक ट्र्याकमा पनि जान सक्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ लामो अनुभव प्राप्त व्यवसायीहरूलाई ठमेलमा रोक्नुपर्छ र घरधनीले आज भाडा पाउनु भएन भने भोलि पाइहाल्नुहुन्छ नि, व्यवसाय भएकोलाई पाइहाल्नुहुन्छ नि। त्यसमा त विभिन्न कुराहरू गर्न सकिन्छ, भोलि कमाएर देऊ भन्न पनि सकिन्छ, अहिले घटाएर देऊ भन्न पनि सकिन्छ, होइन अन्डरस्ट्यान्डिङ गर्ने त हो। र उहाँहरूले दुइटैलाई हामीले के यस्तो समस्या छ कि छैन, दुइटैलाई हामीले के आह्वान गर्यौँ भन्दाखेरि तपाईँको घरबाट तपाईँको घरमा बस्ने व्यवसायी र घरधनी घर भाडाको कारणले विस्थापित हुनु भएन, अरू कारणले विस्थापित हुने कुराहरू उहाँहरूको इच्छाको कुरा हो। घर भाडाको कारणले मैले भाडा तिर्न सकिनँ भनेर विस्थापित हुनु भएन, त्यसमा के अन्डरस्ट्यान्डिङ गर्न सक्नुहुन्छ तपाईँहरू दुईजना बसेर नै अन्डरस्ट्यान्डिङ गर्नुहोस् भनेर हामीले एउटा अभियान चलायौँ। त्यसमा मलाई लाग्छ 70% घरधनी र व्यवसायीहरूको बिचमा त्यो अन्डरस्ट्यान्डिङ भयो, 30% व्यवसाय र घरधनीको बिचमा हामीले गर्न सकेनौँ। कति घरहरू तपाईँहरूलाई अहिले भन्छु, तपाईँहरू ठमेलमा जानुभयो भने टुलेट लेखेको पाउनुहुन्छ। अधिकांश घरहरूको ग्राउन्ड फ्लोरमा पसलहरू छ र त्योभन्दा माथि चाहिँ सबै खाली भइसकेको छन्। आज त घरधनीलाई पनि त लस भयो नि त, होइन? त्यो घर खाली राख्न भन्दा त 10 वर्षदेखि उहाँको घरमा बसेको व्यवसायीले आधा भाडा तिर्छु भन्दाखेरि आधा भाडा तिरेर बस भनेको भए फेरि आफ्नो व्यवसाय भएपछि त उहाँले पूर्ण भाडा तिर्नुहुन्थ्यो नि त, होइन? सबैको आफ्नो ठाउँमा महत्त्व छ, बुझ्नु जरुरी छ। त्यो उहाँहरूले नबुझ्दिँदाखेरि आज उहाँका घर पनि खाली छन्, व्यवसायीले त आफ्नो सामान लगेर आफ्नो कोठामा राख्नु भयो होला, आफ्नो घरमा राख्नु भयो होला, फेरि भोलि व्यवसाय भयो भने चलपल भयो भने आउनुहुन्छ उहाँको घरमा भने यदि भाडा तिर्नुहुन्छ बस्नुहुन्छ, होइन भने अहिले बिजनेस नभएको बेलामा त राख्नु परेन नि। अब हामी चाहिँ समायोजन गर्नेतिर गयौँ, आज जतिले समायोजन गर्नुभयो जस्तै 50% 60% 40% सक्ने जति उहाँहरूले समायोजन गर्नुभयो त्यो भाडा पनि आज व्यवसायले तिर्न सक्ने अवस्था छैन। व्यवसाय त त्यो भाडा तिर्दाखेरि नै लसमा हो नि त, उहाँहरूको व्यवसाय जिरो छ, पसलमा आएर बस्यो भने बहनी हुँदैन, त्यसपछि त्यो भाडा तिर्नको लागि खानको लागि कति तिरिरहनु भएको छ, ऋण खोजेर लिएर आउनुपर्ने छ। र त्यसले गर्दाखेरि समग्र रूपमा हामी पनि भनौँ न त्यो त्यहाँको वरिपरिको चलन चल्तीको भाडा हामी सबैले तिरेका छौँ, त्यसले गर्दाखेरि मैले पर्टिकुलरली यति भन्दा नराम्रो होला, र त्यसले गर्दाखेरि जुन एरियामा जुन रेसियोमा जुन भाडा छ त्यो रेसियोमा त सबैले तिरेका छन् नि। त्यो कम्पिटिसन भाडा कम्पिटिसन कसले गराइदियो भने त व्यवसायीले बनाए होइन हिजो, होइन? त उसले छोड्यो भने म आएर बस्छु, एउटाले चाहिँ 1 लाख रुपियाँ भाडा वृद्धि भयो भन्ने पनि कुरा छ नि। हो अब मैले सुन्छु, ल हेर्नुहोस् अचम्मको, यो त उहाँमा चेतनाको विकासै छैन भन्छु। यदि उहाँहरूले मैले भनेका शब्दहरू मन नपर्ला त्यो उहाँको ठाउँमा छ। यस्तो अवस्थामा हामी भोलि बाँच्छौँ कि बाँच्छौँ ठेगाना छैन, होइन? हामी भोलि घरधनी र व्यवसायी भएर फेरि कुरा गर्न पाउँछौँ पाउँदैनौँ, त्यसको पनि कुनै सुनिश्चितता छैन। यस्तो अवस्थामा एग्रिमेन्ट सिद्धियो, तपाईँले 30% भाडा बढाउनुहोस् नत्र भनेदेखि चाहिँ तपाईँ छोडेर जानुहोस्, मेरो घर खाली बसेपछि उहाँको सेन्स कस्तो छ, तपाईँले यति भाडा तिर्नुहोस् नत्र मेरो घर खाली बस्छ भनेर एउटा चेतनशील प्राणीले यो अवस्थामा भन्न मिल्छ? मिल्दैन नि त। यो अवस्थामा बरु तपाईँले हिजो यति भाडा तिर्नु भएको थियो, सक्नुहुन्न भने मलाई यसो गर्नुहोस् र बाँकी भाडा भोलि तपाईँले कमाएपछि 2 वर्ष 4 वर्ष 5 वर्षपछि तिर्नुहोस् न भनेर आफ्नो घरमा बस्ने व्यवसायीलाई सहज वातावरण सिर्जना गरिदियो भने न उहाँको घर खाली हुन्छ न व्यवसाय विस्थापित हुन्छ। भनेपछि यहाँको घर धनीको कारणले गर्दा पनि तपाईँहरू मर्कामा पर्नु भएको छ एकातिर, अर्को पनि राज्यको कारणले तपाईँहरू अलपत्रमा हुनुहुन्छ। घरधनीको कारणले भन्दाखेरि त्यो 70% घरधनीले यी कुराहरू बुझ्नुभयो, कानुनतिर जानुभयो, त्यो समायोजन 25% भन्नु व्यवसायले तिर्न सकेको छैन। 25% कुरा गर्दाखेरि चाहिँ उहाँहरूलाई ठमेलप्रति माया छैन, जसले यस्तो बिहेभियर देखाउनुहुन्छ र जसले चाहिँ आफ्नो परिवारमा कुनै छोराले झगडा गर्यो भने त चाहिँ घरबाट निस्केर जा भने यस्तै हो नि त। यो त त्यो घरमा भाडामा बस्ने व्यवसाय भनेको त उहाँको त फ्यामिली मेम्बर हो त्यहाँको लागि, होइन? उहाँले कमाएर उहाँले ब्याङ्कको कर्जा तिर्नु भएको छ, होइन? लोन तिर्नु भएको छ, उहाँले आफ्नो जीविकोपार्जन गर्नुभएको छ भने त
फ्यामिली मेम्बर जस्तो हो नि त अनि यस्तो अवस्थामा तैँले यो गर्न सकिने छ तैँले छोडेर जा भन्नु भनेको त आफ्नो घर आफ्नो छोराछोरीमा आफ्नो कुनै एउटा छोराछोरी चाहिँ खराब भयो भने त घरबाट निस्केर जा उसलाई कन्भिन्स गर्ने सहज वातावरण तपाईँ त पर्यटन विकास परिषदको उपाध्यक्ष पनि हुनुहुन्छ यस्तो समस्यालाई कसरी तपाईँले करेक्सन गरिरहनु भएको छ हामी चाहिँ त्यसलाई समायोजन गर्ने र हामी कुनै घरधनीको पक्ष पनि लिँदैनौँ व्यवसायीको पक्ष पनि लिँदैनौँ र दुवैलाई तपाईँहरू विन विन सिचुएसनमा एकअर्काले एकअर्कालाई सहयोग गरिदिनुहोस् हामीले गर्ने त आह्वान मात्रै हो र त्यो रेगुलर गरिरहेका छौँ यताको पाटो भने अहिले त धेरै चाहिँ अब कन्ट्रोल भएर पनि गइसकेको छ धेरै अन्डरस्ट्यान्डिङ भएर पनि गइसकेको छ अब यता सरकारको पाटोमा कुरा गर्दाखेरि जब यो चाहिँ भाडाको कुरा गरिसकेपछि हामी सहुलियत लोनमा हामी गयौँ राष्ट्र ब्याङ्कदेखि लिएर अर्थ मन्त्रालयदेखि लिएर विभिन्न निकायमा चाहिँ हामीले हार गुहार गऱ्यौँ एउटा त्यसको मोडालिटी पनि बन्यो मौद्रिक नीति पनि आयो निर्देशिका पनि आयो तपाईँले पाउनुभयो अब निर्देशिका आएपछि त ल अब भोलि पर्सिबाट एक हप्ताबाट हामीले चाहिँ यो सहुलियत लोनमा ऋण पाउँछौँ है भनेर हामी आ गरेर बस्यौँ तर आजको दिनमा पनि हाम्रो मुखमा आ गऱ्यो भने बरु चाहिँ तपाईँको पत्थर पर्ला बाटोमा हिँड्दाखेरि तर अरू केही नपर्ने अवस्था सिर्जना भएको छ त्यसले गर्दाखेरि हामी राज्यलाई के भन्छौँ भन्दाखेरि सकेसम्म छिटो अहिले पनि अझ पनि केही बिग्रेको छैन होइन तर अब ढिलो नगर सकेसम्म छिटो यो सहुलियत लोन जुन यो 50 अर्बको कुरा थियो मजदुरलाई दिने कुराहरू थियो ती कुराहरू कार्यान्वयन गर र पर्यटन क्षेत्रका व्यवसायी र मजदुरलाई पर्यटन क्षेत्रबाट विस्थापित हुनुबाट बचाऊ जति विस्थापित भए तर अझ बढी हुने क्रमलाई चाहिँ रोक भनेर चाहिँ हामीले आह्वान गर्न चाहन्छौँ त्यस्तै डिमान्ड शुल्कको कुराहरू छ आज हाम्रो पर्यटन क्षेत्र ठप्प भएर बसेको छ हाम्रा व्यवसायहरू बन्द गरेर बसेका छौँ हामी 32 सङ्घ संस्थाहरू भएर ऊर्जा मन्त्रीज्यूलाई गएर चाहिँ ज्ञापन पत्रहरू दियौँ होइन उहाँले भन्नुभयो तपाईँहरूको सही माग छ यसलाई लगेर चाहिँ मैले क्याबिनेटमा कार्यान्वयन गराउनेतिर जान्छु र तपाईँले आशा गर्नुहोस् केही न केही मैले चाहिँ तपाईँहरूलाई राहत दिलाउँछु भन्नुभयो हामी आशा गरेर बसेका थियौँ हामीले उहाँलाई ज्ञापन पत्र दिएको नै 3-4 महिना भइसक्यो होइन उहाँहरूको कुर्सीको लडाइँ भइरहेछ पार्टीको लडाइँ भइरहेछ तर व्यवसाय मर्यो कि बाँच्यो भन्ने कुरामा उहाँहरूले सोच्नु भएको छैन हिजो हामीले भनेका कुरा कति कार्यान्वयन गऱ्यौँ र त्यहाँ हामी चुक्यौँ कि चुकेनौँ भन्ने कुराहरूको उहाँले मूल्याङ्कन गर्नुभएको छैन त्यसले गर्दाखेरि आज यहाँ चाहिँ कस्तो छ भन्दाखेरि अराजक हाम्रो राज्य नै अराजक भयो समाज अराजक भयो हाम्रा नेतृत्व अराजक भए र कसैबाट पनि हामीले आशा गर्ने जबसम्म दियो भने पाउला नदिएसम्म चाहिँ आशा गर्ने वातावरण र यसले कार्यान्वयन गर्छ भन्ने वातावरण छैन र हामीले आज के भन्छौँ भन्दा त्यो डिमान्ड शुल्क हिजो तपाईँको नेपालमा विद्युत खपत नभए उत्पादन नभएको बेलामा होइन विद्युत खपत गर्नको लागि मान्छेलाई निरुत्साहित गर्नुपर्ने अवस्था थियो आज नेपालमा उत्पादन भएको विद्युत नेपालमा खपत हुन सक्ने अवस्था छैन र हरेक इन्डस्ट्री घरदेखि सबैलाई चाहिँ विद्युत खपत गर्नको लागि प्रोत्साहन गर्नुपर्ने अवस्था छ यस्तो अवस्थामा चाहिँ हिजो विद्युतै उत्पादन नभएका बेलाका नियम ल्याएर चाहिँ त्यसलाई परिवर्तन गर्नुपर्छ समय अनुकूल बनाएर लिएर जानुपर्छ र अझ पनि यस्तो कोभिडको बेलामा यो महामारीको बेलामा जुन व्यवसाय नै बन्द गरेको बेलामा EMCB अफ गरेर लाखौँ रुपियाँ पर्यटन व्यवसायीहरूले चाहिँ विद्युत प्राधिकरणलाई तिर्नु परेको छ यस्तो बेलामा त्यो त राज्यले गर्ने निर्णय हो नि त पर्यटक ल्याउँछौँ तपाईँहरूलाई यो हुन्छ राज्यले आफूले गर्ने निर्णय आफूले गरेका अन्याय अत्याचारलाई त तपाईँको करेक्सन गर्दैन अनि हामीले यसो गर्दैनौँ भन्दा त सुनवाई गर्दैन भने यो राज्यसँग यो राज्यका निकायसँग हामीले के आशा गर्ने र आशा गर्ने कुनै बाटो हामीले देखेका छैनौँ र हामी अत्यन्तै त्यो आकुल व्याकुल भन्छ नि त्यस्तो अवस्थामा चाहिँ पर्यटन क्षेत्रका व्यवसायी र मजदुरहरू पुगेका छन् यहाँबाट तपाईँ के भयो आग्रह गर्नुहुन्छ सरकारलाई सरकारले यस्ता आग्रहहरू हामीले पटक पटक गऱ्यौँ र जति गरे पनि यो चाहिँ के रहेछ भन्दा आशा छन्जरी मान्छेको चाहिँ सास छन्जरी आस रहन्छ भने जस्तै अझ केही गर्छ कि भन्ने हामीलाई आशा छ र तपाईँहरूले आफ्नो झै झगडालाई एक ठाउँमा राखेर अब पर्यटन क्षेत्रलाई कसरी उठाउने हो देशलाई कसरी उठाउने हो जनतालाई कसरी प्रोत्साहन गर्ने हो र रोजगारी कसरी सिर्जना गर्ने हो हिजो बाहिर विदेशमा गएका नेपालीहरूलाई पनि हामीले स्वदेशमा फर्काइसकेका छौँ कति फर्किने क्रममा हुनुहुन्छ यहाँ भएका उद्योग कल कारखानाहरू सबै बन्द छन् बेरोजगार त्यतिकै छ र यो चिजलाई कसरी व्यवस्थापन गर्ने हो भनेर राज्यले ध्यान दिन जरुरी छ र पर्यटन क्षेत्रमा मैले 1-2-3 भनेर गर्दाखेरि मजदुरको लागि हिजो सहुलियत लोनमा जुन कुराहरू थिए त्यो चाहिँ कार्यान्वयन गर्नु पर्यो तुरुन्तै र व्यवसायीको हकमा जुन 5% ब्याज दरमा जुन सहुलियत लोन आउँछ भनेर हामीले आशा गरेका थियौँ ती चिजहरूलाई सकेसम्म छिटो कार्यान्वयन गर्नु पर्यो र विद्युत डिमान्ड शुल्कको कुरामा हामीले चाहिँ जुन ज्ञापन पत्र मन्त्रीज्यूलाई दिएका छौँ र पटक पटक हामीले प्रेस विज्ञप्ति मार्फत पनि जारी गरेका छौँ हामीलाई कम्तीमा 2 वर्षको लागि विद्युतको शुल्क नतिर्दाखेरि कुनै पनि जरिमाना नगर तर 2 वर्षपछि हामीले तिर्नौँ भने जरिमाना गर र 2 वर्षसम्म हाम्रा व्यवसायहरू अहिले बन्द छन् हामीले खोलेकै छैनौँ र मन्थली रूपमा चाहिँ बिल आएको हुन्छ त्यो चाहिँ 25% विद्युतको बिलमा 25% चाहिँ जरिमाना लगाएर आइरहेको
भइरहेछ हामीसँग चाहिँ पुरै डाटा छ हैन यो अवस्थामा चाहिँ त्यो 2 वर्षसम्म लकडाउन भएको मितिदेखि 2 वर्षसम्म यदि कुनै इंडस्ट्रीले कुनै व्यवसायीले कुनै घरले पर्यटन क्षेत्रको घरहरूले चाहिँ विद्युत युनिटको शुल्क तिर्न सकेको छैन भने जरिमाना नगर्देऊ उले भोलि तिरिहाल्छ र अहिले जुन डिमान्ड शुल्क लगाएका छौ यो कृषिलाई जस्तै पर्यटन क्षेत्रलाई जिरो गर्दिनुपर्छ भनेर हामीले चाहिँ 1-2-3 मा यी मागहरू राखेका छौ भने अब विस्तारै फेरि पर्यटन क्षेत्र चलाइमान होला हैन अब हामीले अहिले खोलेर बसेका छौ फ्लाइटहरू सुचारु भइसकेका छन् र सकेसम्म धेरै किनभने विदेशमा पनि विदेशी पर्यटकहरू पनि तपाईको एउटा गुम्सिएर बसेको अवस्था छ घरबाट बाहिर छैन आउन चाहन्छन् किनभने भ्याक्सिनको कुरा आइराछ भ्याक्सिन चाहिँ भोलि सबैतिर चाहिँ सर्वत्र गयो र सबैले त्यो भ्याक्सिनबाट चाहिँ सुरक्षित छौ भन्ने महसुस गरे भने बाहिर भन्दा नेपाल घुम्नको लागि सेफ छ नेपाल सस्तो छ र नेपाल सुन्दर छ यी सबै कुराहरूलाई जोडेर राज्यले अराइभल सबै कन्ट्रीबाट आउने टुरिस्टहरूलाई अराइभल भिसा दिनु पर्यो भिसा निशुल्क दिनु पर्यो र बरु राज्यले के नियम लगाउनु पर्यो भन्दाखेरि नेपालमा आइसकेपछि त्यो कन्ट्री वाइज यति डलर यति पैसा चाहिँ खर्च गरेर जानुपर्ने र यति यति डलर अथवा यति एमाउन्टको बिल चाहिँ इमिग्रेसनमा बुझाउनु पर्ने त्यो बुझाए बापत उसले चाहिँ जुन नेपालमा घुम्दा बस्दा खाँदाखेरि जुन चाहिँ बिल कलेक्सन गरेको हुन्छ जुन भ्याट तिरेको हुन्छ त्यो चाहिँ त्यो इमिग्रेसनबाट रिटर्न पाउने भनेर गरिदियो राज्यले भने यस्ता खालका चाहिँ पोलिसीहरू ल्याइदियो भने भोलि राज्यले पारदर्शी तरिकाले ट्याक्स पनि कलेक्सन गरेको हुन्छ किनभने उसले त खाँदा बस्दा उसले त्यहाँ रिटर्न पाउने भएपछि त मलाई बिल चाहियो भन्छ नि त बिल चाहियो भने उसले त त्यो त पारदर्शी तरिकाले खर्च गरिरहेको हुन्छ र उसले यति खर्च गर्यो भने उसको बिलका आधारमा चाहिँ क्यालकुलेसन गर्न सक्छौँ र सजिलो तरिकाले कुनै पनि अब्स्ट्याकल क्रिएट नगरिकन धेरैभन्दा धेरै पर्यटकहरू नेपालमा ल्याउने वातावरण राज्यले बनाइदिनुपर्छ तपाईँहरू तयार अवस्थामा हामी चाहिँ हामी त लाखौँ अहिले तपाईँले हामी भिजिट वर्ष 2020 टार्गेट गर्दा 20 लाख टुरिस्टको इन्फ्रास्ट्रक्चर बनाउने भनेर चाहिँ राज्यले त्यो कुराहरू गरिरहेको थियो तर अहिले हामीले 40 लाख टुरिस्टलाई नेपाल राज्यभरिको क्यापासिटीको कुराहरू गर्नु हो भने अहिले विभिन्न इन्टरनेसनल एयरपोर्टहरू बनिसकेका छन् पोखराको कुरा गरौँ भैरवाको कुरा गरौँ यी छिटो नै अपरेसनमा आउने भन्ने हामीले बुझिरहेका छौँ र यहाँ राम्रो कुराहरू यो राम्रो कुरा हो र हामीले पनि त्यो चाहन्छौँ त्यसले गर्दाखेरि भोलि इन्टरनेसनल फ्लाइट पनि तपाईँको काठमाडौँमा मात्रै नभएर बाहिर गएर पनि ल्यान्ड गर्न सक्ने अवस्था छ त्यसले गर्दाखेरि नेपाल भनेको पर्यटन क्षेत्रले बाहेक अरू कुनै पनि क्षेत्रले विकास गर्न सक्दैन र नेपालको उन्नति प्रगति हुन्छ भने पर्यटन क्षेत्रबाट नै हुन्छ रोजगारी सिर्जना हुन्छ भने यही क्षेत्रबाट नै हुन्छ त्यसले गर्दाखेरि राज्यले अब 20-22 लाख टुरिस्ट होइन कि 50-60 लाख टुरिस्ट खोजेर ल्याउन सकिन्छ भनेर त्यो खालका इन्फ्रास्ट्रक्चर त्यो खालको चाहिँ एयरलाइन्सको कनेक्टिभिटी अनि त्यो खालको चाहिँ उनीहरूलाई आउने सहजीकरण डकुमेन्टेसनदेखि लिएर फ्री भिसाका कुराहरू यसरी चाहिँ राज्यले यो पोलिसी बनाएर लिएर आउनुपर्छ र त्यो भयो भने फेरि पर्यटन क्षेत्र हिजोको अवस्थामा फर्किन हामी चलायमान हुन सक्छौँ हाम्रा रोजगारीहरू त्योभन्दा अझ बढेर जान्छन् र हाम्रा मजदुरहरू देश आर्थिक समृद्धितर्फ उन्मुख हुन्छ यदि देश आर्थिक समृद्धिमा उन्मुख बनाउनु छ भने र नेपाली जनतालाई चाहिँ समृद्धिको बाटोमा हिँडाउनु छ भने पर्यटन क्षेत्र विकल्प नै छैन समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद यहाँहरूले पनि यो पर्यटन क्षेत्रका विशेष गरी ठमेल क्षेत्रका केही कुराहरू राख्ने मौका दिनुभयो त्यसको लागि तपाईँको सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद हस् कार्यक्रम विशेष संवादबाट म पनि बिदा हुन्छु बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते